नेपाल विश्वमै प्राकृतिक तथा सांस्कृतिक विविधता अनि सुन्दरताले भरिएको देश भएर पनि विश्वका गरिब तथा अविकसित मुलुकहरूको सूचीमा अग्र स्थानमा रहनु परेको छ। नयाँ नयाँ खोज अध्ययन अनुसन्धान गरी विज्ञान तथा प्रविधिको विकास गरेका राष्ट्रहरूले आजको आधुनिक विश्वमा समृद्ध तथा शक्तिशाली राष्ट्रको रूपमा आफूलाई स्थापित गरेका छन्। नेपालले पनि सोही आधुनिक विकसित विज्ञान तथा प्रविधिलाई पछ्याइरहे पनि आफ्नै खोज तथा आविष्कारहरूको क्षेत्रमा भने नेपाल ज्यादै पछाडि रहेको छ। यो अवस्थामा नेपालमा नै विविध क्षेत्रमा खोज अध्ययन अनुसन्धान साथै नवप्रवर्तनको विकास गर्दै नयाँ संस्कार बसाल्नका लागि राष्ट्रिय आविष्कार केन्द्रको स्थापना केही वर्ष अगाडि मात्रै भएको छ। म्याग्दीको एउटा विकट गाउँ नागीमा जन्मी हुर्किएर गाउँको कापीकलम बिनाको विद्यालयदेखि अमेरिकाको प्रसिद्ध विश्वविद्यालय नेब्रास्काबाट उच्च शिक्षा हासिल गर्नुभएका डाक्टर महावीर पुन सोही राष्ट्रिय आविष्कार केन्द्रका परिकल्पनाकार र संस्थापक अध्यक्ष हुनुहुन्छ। विद्यालय विश्वविद्यालयको शिक्षाभन्दा पनि देश विदेश तथा आफ्नै गाउँठाउँमा देखिसुनेका अनि भोगेका अनुभवबाट अभिप्रेरित भई आफ्नो सम्पूर्ण व्यक्तिगत सुखशैल तथा स्वार्थलाई मिल्काएर आम नेपाल र नेपालीको समृद्ध नेपाल बनाउने स्वार्थलाई बोकी दिनरात लागि पर्नु भएको छ डाक्टर महावीर पुन। यस्तै विशिष्ट काम तथा योगदानबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो बेग्लै परिचय बनाई आम नेपाल र नेपालीका लागि गौरवशाली व्यक्तित्वको रूपमा उभिनुभएका व्यक्तिसँगको विशेष कुराकानीको कार्यक्रम म र मेरो नेपालमा स्वागत छ। म श्याम राणा मगर। नेपालमा वायरलेस प्रविधिको विस्तार साथै विभिन्न सामाजिक उद्यमशीलता र अभियन्ताका रूपमा आफूलाई उभ्याउनुभएका वैज्ञानिक डाक्टर महावीर पुन एसियाकै नोबेल पुरस्कार मानिने म्यागसेसे सोसियल इनोभेसन अवार्ड, अशोका फेलोसिप, नेब्रास्का अवार्ड लगायतका थुप्रै प्रसिद्ध अन्तर्राष्ट्रिय तथा राष्ट्रिय पुरस्कार तथा सम्मानहरूबाट सम्मानित व्यक्तित्व हुनुहुन्छ। आफ्नो जग्गा जमिन आफूले पाएको पुरस्कार समेत राष्ट्रिय आविष्कार केन्द्रका लागि दान दिई दिनरात लागि पर्नुभएका साधारण जीवनशैलीका डाक्टर महावीर पुन आम नेपाल र नेपाली साथै विश्व जगतका लागि नै एक प्रेरक र अनुकरणीय व्यक्तित्व हुनुहुन्छ। उनै डाक्टर महावीर पुनका योगदान, उहाँका सपना साथै आम नेपाल र नेपालीमा देख्नुभएको अवसर तथा सम्भावनाहरूका बारेमा आजको म र मेरो नेपाल कार्यक्रममा विशेष कुराकानी गर्नेछौँ। तपाईँ म्याग्दी जिल्लाको त्यो एउटा दुर्गम गाउँ नागीमा जन्मिएर युवाहरू लाउरे हुनकै लागि भनेर खोलिएको त्यो स्कुल जहाँ पढ्नुभयो, पढाइसकेपछि फेरि बुवाले तपाईँलाई चितवन ल्याएर हाई स्कुल पढ्नुभयो र फेरि बुवाकै त्यो इच्छामा तपाईँ अस्कुल क्याम्पसमा आएर आइएससी गर्नुभयो। त्यसपछि बेलायती सेनामा तत्कालीन रहनुभएको बुवाले जुन खालको आफू मलेसियाको त्यो जङ्गलमा हुँदाको पीडा भनौँ न, दुःखहरू अब छोराले भोग्न नपरोस् भन्ने हिसाबबाट छोरालाई जसरी पढाउनु भयो र आज यहाँ जुन हिसाबबाट जुन स्थानमा हुनुहुन्छ, बुवाले जुन खालको आधार सिर्जना गरिदिनु भयो यहाँको लागि र एउटा गाउँको अशिक्षित भनौँ न साधारण एउटा गाउँले आमा र तपाईँलाई यो आधार सिर्जना गर्ने बुवा आजको यो स्थानमा आएर सिङ्गो नेपाल र नेपालीका लागि एउटा यस्तो सुपुत्र जन्माइदिने त्यो आमा अनि कर्मको त्यो आधार सिर्जना गर्ने बुवालाई अहिले आएर कसरी सम्झिनुहुन्छ, त्यहाँबाट कुराकानीलाई सुरुवात गरौँ। होइन, आमा बाबुलाई सम्झिने भन्ने त सामान्य कुरा भयो, सबैले सम्झिन्छ, मैले मात्र होइन, सबैले चाहिँ आमा बाबुलाई चाहिँ सम्झिने कुरा हो। अब कसले कसरी सम्झिन्छ भन्ने कुरा मात्र फरक हो। अब बाबाकै सम्झना गर्दाखेरि बाबा र आमा पहिलो कुरा त दुइटै त्यति पढे आमाले त पढेकै होइन, बाबाले चाहिँ जो यसो कनी कुथी गरेर अलिअलि अक्षरहरू लेख्ने अनि पढ्नेसम्म गरेको हो। किनभने त्यति बेलाको ब्रिटिस आर्मीमा जुन मलेसियाको जङ्गलमा लडे त्यो चाहिँ पढाइ हुँदैन थियो त्यति बेला, र त्यति बेला चाहिँ भर्ती हुँदाखेरि पढाइ यति पढेको भनेर पनि आवश्यकता थिएन, चाहिँदैन थियो र अलिअलि लेखपढ गर्न यसो अक्षर सक्षर पढ्न सक्नेसम्म चाहिँ बाबाले गरेको रहेछन्।
के अरे रोमनमा थिए पनि रोमनमा। अब आमाले त त्यो पढेकै होइन। अब यही सिलसिलामा अब मैले भन्दाखेरि के हुन्छ भने पढेको नभए तापनि बाबालाई चाहिँ के थियो होला भने किनभने अब उति बेला थाहा थिएन के कसरी सोचे भन्ने कुरा अब सोधिएन। अब अहिले भित्र गइसकेपछि कसरी सोध्ने त्यो कुरा त भएन। त्यस कारणले मैले चाहिँ के सोध्छु भने बुवालाई चाहिँ जहिले पनि मलाई पढ्नुपर्छ पढ भन्ने अनि चाहिँ यो स्कुलमा भर्ना गर्ने ल्याइदिने अथवा पहाडैबाट भनौँ न म्याग्दीबाट सरेर नै त्यो चितवनमा चाहिँ बसाइसराई गर्ने जुन एउटा काम गर्नुभयो। अनि त्यसपछि काठमाडौँमा ल्याउनु भयो जुन समयमा कसैलाई पनि केही थाहा थिएन कसरी पढाउने भन्ने कुरा हाम्रो गाउँघरमा हाम्रो समाजमा चाहिँ नभएको कुरा समाजमा नभएको कुरा गरे हो क्या बाबाले। समाजमा नभएको भनेको छोराछोरीलाई यसरी पढाउनु पर्छ। अहिले त सबै समाजमा छ तर उति बेला त थिएन। त्यस कारणले अब निकै अठोट गरेको हुनुपर्छ भन्न मैले त्यो हिसाबमा सम्झन्छु। अब जहाँसम्म आमाको कुरा के छ भने आमा चाहिँ नपढेको भए पनि मैले के सोध्थेँ भने भनिरहेको छु भने यदि मेरो आमाको पालामा अब महिलाहरूले पनि पढ्ने अथवा केटीहरूले पनि पढ्ने किसिमको स्कुलहरू भइदिएको भएर आमाले चाहिँ पढ्न पाएको भए आमा चाहिँ धेरै चाहिँ एकदमै के अरे ट्यालेन्टेड भएर निस्किन्थे भन्ने चाहिँ मेरो चाहिँ सोचाइ छ। त्यसको के आधार छ भने आमाले चाहिँ एउटा अक्षर पनि नचिनेको मान्छेले चाहिँ अब जस्तो विभिन्न कुराहरू कसरी घरको परिवारलाई कसरी म्यानेज गर्ने मात्र नभइकन आफ्नो इष्टमित्रहरू को छन् कहाँ छन् र के गरिरहेका छन् भन्ने कुराहरू जतासुकै छरिएर बसेका इष्टमित्रहरूसँग चाहिँ के अरे कुराकानी गर्ने अथवा उनीहरूको चाहिँ विवरण थाहा पाउने अनि चाहिँ यो भनौँ न अब स्वास्थ्य सम्बन्धी पछि चाहिँ उहाँलाई चाहिँ के अरे यो दमले चाप्यो आमालाई। त्यति बेला चाहिँ भनौँ करिब 10-12 वर्ष जति त दमको व्यथाले चापेको हुनाले औषधिहरू खानुपर्ने अस्पताल जानुपर्ने। त्यो अस्पतालमा जाने कुराहरूदेखि लिएर आफूलाई खानुपर्ने औषधिहरूदेखि लिएर आफूले नै अब त्यो बाफ लिनको लागि नेबुलाइजर लगाउने कुराहरूदेखि लिएर त्यो कसरी त्यो मसिनलाई चाहिँ कसरी जोडजाड गर्नेदेखि लिएर अनि सबै कुराहरू आमाले चाहिँ आफै गर्नुहुन्थ्यो। त्यो बित्ने दिनभन्दा एक दिन अगाडिसम्म त्यो गरेको हो। अनि उहाँलाई चाहिँ जो उहाँको आमाको चाहिँ स्मरण शक्ति चाहिँ एकदमै तगडा थियो। अनि चाहिँ कुनै कुरामा कुनै समस्या पर्यो केही गर्नु पर्यो भने त्यसलाई चाहिँ कसरी के गर्ने कहाँ गएर कसरी गर्ने भन्ने कुराको निर्णय लिने क्षमता पनि एकदम राम्रो थियो। त्यसैको आधारमा म के भन्छु भने आमाले यदि पढ्न पाएको भए सायद उहाँ चाहिँ अब डाक्टर अथवा के नर्स अथवा यस्तै ठुलै मान्छे बन्नुहुन्थ्यो जस्तो त्यो सम्झना चाहिँ मलाई आइरहन्छ। आज तपाईँ जस अमेरिका जानुभयो पढ्नुभयो त्यहाँको केही अन्य भोगाइहरू सिक्नुभयो त्यसपछि नेपालै फर्किनुभयो गाउँमा जुन खालको काम गर्नुभयो यहाँले वायरलेसको प्रविधिहरू भित्र्याएर त्यसपछिका राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा रमन म्यागसेसेको अशोका फेलोसिपको लगायतका थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय जुन पुरस्कार सम्मान यहाँले प्राप्त गर्नुभयो। तपाईँले आफूले नस्वीकार्नु होला म त्यो लेभलको मान्छे होइन भनेर, तर तपाईँ सिङ्गो नेपाल र नेपाली र अन्तर्राष्ट्रिय क्षेत्रमा नि एउटा प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ र तपाईँलाई हेर्दै गर्दा अहिले पनि हेर्दै गर्दा र तपाईँको जीवनशैली हेर्ने हो भने एकदमै सामान्य, तपाईँलाई खान लाउन तपाईँलाई सुत्नका लागि कुनै प्रवाह छैन, कुनै स्वार्थ छैन। तर तपाईँभित्रको त्यो जुन आम नेपाल र नेपालीको स्वार्थ छ नि, यति ठुलो स्वार्थ जुन नेपाललाई समृद्ध बनाऊ नेपाललाई अगाडि बढाऊ भन्ने स्वार्थको त्यो भारी बोकेर यहाँ अगाडि बढिराख्नु भएको छ। तपाईँको यो आफ्नो व्यक्तिगत निस्वार्थपनको जुन खालको उचाइ छ, जुन गरुङ्गो भारी छ तपाईँको निस्वार्थपनको पाटो, त्यो हुँदाहुँदै पनि यत्रो सिङ्गो नेपाल र नेपालीलाई
एउटा गर्विलोसँग अगाडि बोक्ने त्यो प्रेरणा, त्यो हौसला तपाईँलाई केले गरिराखेको छ? अब यस्तो कुरा छ, अब पहिलो कुरा त निस्वार्थी भन्ने कुराको बारेमा भन्न चाहन्छु। निस्वार्थी भनेर सबैले चाहिँ मलाई भनिरहेका छन्, तपाईँ एकदमै निस्वार्थी हुनुहुन्छ, केही कुराको लोभ लालचा केही छैन भन्नुहुन्छ सबैले। मैले के भनिरहेको छु भने म निस्वार्थी होइन, एकदमै स्वार्थी हो। अब म मेरो आफ्नो लागि चाहिँ मैले सोचेको छैन, किनभने मलाई खाना लाउन डुल्न जे गर्न पनि अब केही चिन्ता छैन, जनताले पुर्याइरहेका छन् हैन। त्यस कारणले अब खाना लाउन डुल्नको लागि र सायद परिवार पाल्नको लागि पनि, परिवारलाई चाहिँ हेरचाह गर्नको लागि पनि अब साथीहरूले परिवार हेर्नको लागि सहयोग गरिरहेका छन् केही साथीहरूले। र मलाई चाहिँ आफूलाई डुल्न जहाँ गए पनि, संसारै घुमे पनि, जति फोनको मारे पनि मलाई केही चाहिँ दुःख छैन। त्यस कारणले अब त्यो हिसाबले मैले केही चिन्ता गर्दैन। कहाँ गएर खाउँला, कहाँ बसौँ, के खाउँला, कहाँ बसौँला हैन, भोलि के गरौँला हैन भन्ने किसिमको चिन्ता मलाई छैन। यो चिन्ता नहुने कारण चाहिँ मलाई चाहिँ जनताहरूले पूर्ण रूपमा सहयोग गरेको छन्, पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि म चाहिँ एकदमै स्वार्थी मान्छे हो। एउटा कोही व्यक्ति भन्दा, नेपालको कोही पनि व्यक्ति भन्दा म चाहिँ हजारौँ गुणा स्वार्थी मान्छे हो। त्यो स्वार्थी, मेरो स्वार्थ केसँग जोडिएको छ भने नेपालको 3 करोड नेपालीसँग जोडिएको छ। किनभने यो जुन देश छ, हाम्रो जुन मातृभूमि छ, मातृभूमि चाहिँ एकदमै गम्भीर अवस्थामा छ। अब कतिलाई त्यो चाहिँ नहोला, त्यस्तो किसिमको गम्भीर अवस्थामा छैन। नेपाल कसरी गम्भीर अवस्थामा छ भन्ने किसिमको सोचाइ होला, आभास होला। तर अलि गहिरिएर हेर्ने हो भने, गहिरिएर सोच्ने हो भने नेपाल चाहिँ एउटा गम्भीर अवस्थामा छ। र यो गम्भीर अवस्थामा छ भन्ने कुरा म आफैलाई पनि थाहा थिएन। कहिलेसम्म थाहा थिएन भने जब म अमेरिकामा पढेर नेपाल फर्केर गाउँमा 20 वर्षसम्म बस्दाखेरि पनि नेपाल चाहिँ गम्भीर अवस्थामा छ भन्ने कुरा मलाई थाहा थिएन। मैले त्यस्तो महसुस गरेको छैन र अहिले धेरै नेपालीहरूले त्यो कुरालाई पनि महसुस गरेको छैन। म गाउँघरमा एउटा समाजसेवकको रूपमा 22 वर्षसम्म काम गरेपछि बल्ल मलाई चाहिँ यस्तो किसिमको चेतना आयो कि नेपाल चाहिँ गम्भीर अवस्थामा रहेछ। त्यो गम्भीर अवस्थामा छ भन्ने कुरा थाहा पाउने कसरी थाहा पाएँ भन्ने कुरा त बुझ्नु पर्यो नि। म नेपालमा आउँदाखेरि 30 वर्ष अगाडि नेपालमा आउँदाखेरि गाउँघरबाट फुट्ट नेपालीहरू विदेश जान थालेका थिए रोजगारीको लागि। म गाउँमा 22 वर्ष बस्दाखेरि त्यो गाउँ नै खाली हो। एउटा गाउँको कुरा होइन, नेपालभरिको गाउँको कुरा, हरेक परिवारको कुरा। अहिले 60-70 लाख नेपालीहरू विदेश गइरहेको छन्। अब त्यो कुरा मैले मेरो आँखाले, मेरो प्रत्यक्ष रूपमा मेरो 20-22 वर्षको कालमा चाहिँ समयमा मैले देख्दाखेरि मलाई के लाग्यो भने नेपालीहरू किन विदेश जानु परेको हो त भन्दाखेरि रोजगारीको लागि। रोजगारी किन भएन नेपालमा? यदि नेपालमा नै रोजगारी भएको भए त उनीहरू विदेश जाने थिएन होला। अब रोजगारी किन भएन भन्ने कुरा मैले सोच्दाखेरि विकास नभएर रोजगारी नभएको रहेछ। किनभने रोजगारी भन्ने त विकसित मुलुकमा हुन्छ नि, अब विकसित मुलुकमा त कहीँ पनि रोजगारी छैन। यो त साधारण कुरा भयो। अब रोजगारी बनाउनुको लागि त देशलाई विकसित बनाउनु पर्ने रहेछ। अब देश विकसित किन भएन त भन्ने प्रश्नको उत्तर खोज्दाखेरि मैले के पाएँ भने देश अविकसित हुनको कारण चाहिँ यसको अर्थतन्त्र चाहिँ कमजोर रहेछ। अर्थतन्त्र कसरी कमजोर भयो भन्दाखेरि हाम्रो देशको देशमा व्यापार गर्ने भन्ने रहन्छ। हाम्रो देशको व्यापारीहरू भनेको विदेशबाट सामानहरू ल्याएर बेच्ने, हाम्रै नेपालीलाई बेच्ने, आयात गर्ने रहेछ। र हाम्रो अर्थतन्त्र आयातमुखी रहेछ। र आयात गर्दाखेरि के हुन्छ, देशको
जुन पैसा छ त्यो चाहिँ विदेश जान्छ। त्यस कारणले हाम्रो देशको चाहिँ अर्थतन्त्र चाहिँ आयातमुखी भएर, अनि आयातमुखी पनि कतिसम्म भने हामीले प्रयोग गर्ने 92, 93, 94% सामानहरू हामी चाहिँ विदेशबाट ल्याउँदा रहेछौँ र बाँकी 5-6% सामानहरू चाहिँ विदेशमा निर्यात गर्दा रहेछौँ। यसो गर्दाखेरि हाम्रो व्यापार घाटा ठुलो रहेछ, देशको सम्पूर्ण पैसा बाहिर जाँदो रहेछ। अनि देशमा चाहिँ कुनै किसिमको यो बाहिर जाने मुख्य कारण चाहिँ के हो त भन्दाखेरि सबै आयात हुने कारण चाहिँ देशमा उद्योग धन्दाहरू नभएर रहेछ, देशमा उद्यमीहरू नभएर चाहिँ उद्योग धन्दाहरू नभएको रहेछ र उद्यमीहरू नभएर उद्योग धन्दाहरू नभएको हुनाले देशमा रोजगारीको सिर्जना नभएको रहेछ। त्यस कारणले हाम्रो नेपालीहरू सबै बाहिर जानुपर्ने रहेछ भन्ने कुराको सोचाइ चाहिँ मलाई 22 वर्ष त्यो कुरा अनुभव गर्नलाई म चाहिँ 22 वर्ष गाउँमा बसेर चाहिँ त्यो गरेको। त्यस कारणले यो अर्थतन्त्रलाई सुधार्ने के छ त उपायहरू भन्न खोज्दाखेरि उपायहरू धेरै छन् अर्थतन्त्र सुधार्ने, देशलाई विकसित बनाउने। तर प्रमुख उपाय भनेको चाहिँ के हो त, अथवा मुख्य मूल मन्त्र के हो त देशको अर्थतन्त्र सुधार्ने भन्ने कुरा चाहिँ के रहेछ त भन्दाखेरि मैले अरू देशलाई हेरेर थाहा पाएको, मैले कोही यो के अरे आविष्कार गरेको कुरो भएन, मैले कुनै नयाँ सिद्धान्त निकालेको कुरो होइन। कि अरू देशलाई हेर्दाखेरि हरेक देशले आफ्नो देशको अर्थतन्त्र सुधार्नको लागि अनुसन्धान तथा विकासमा चाहिँ थुप्रै आफ्नो जिडिपीको 3%, 4%, 5% यस्ता प्रतिशत छुट्याउँदा रहेछन् हरेक वर्षको बजेटमा। अनि मैले नेपालको बजेटमा हेर्दाखेरि के देखेँ भने नेपालको बजेटमा त छुट्याउँदो रहन्छ। अनि नछुट्याएपछि के हो, पैसा भएन। पैसा नभए बजेट नछुट्याएपछि पैसा भएन, पैसा नभएपछि देशमा अनुसन्धान तथा विकास केही भएन, प्रतिभाशाली मान्छेहरू सबै पलायन भयो। अनि देशमा केही उत्पादन नभएपछि त अर्थतन्त्र खतम भयो। त्यस कारणले यो कुरा चाहिँ मैले बुझेको हुनाले अब अर्थतन्त्र सुधार्नको लागि र यो 3 करोड नेपालीहरूको जीवनस्तर उकास्नको लागि यो देशलाई चाहिँ एउटा गरिब देशबाट एउटा विकसित देशमा लैजानको लागि अनुसन्धान तथा विकासमा यो नगरी नहुने रहेछ भन्ने कुरो मैले बुझेको हुनाले म यसमा लागेको हो। त्यस कारणले मेरो स्वार्थ भनेको के हो त भने म एकदमै स्वार्थी। म किन भन्छु भने म 3 करोडको लागि स्वार्थी गरिरहेको छु हैन। यहाँ हुन्छन् मान्छेहरू छन्, नेपालभरि मान्छेहरू छन्। अब कसैले एउटा सानो समाजको लागि गरेको होला हैन, एउटा गाउँको लागि गरेको होला। गाउँको पपुलेसन कति हुन्छ गाउँमा, अब 2-3 हजार मान्छेको लागि गरेको होला। कोहीले अलि ठुलो एरियाको लागि भनौँ न 10-20 हजार मान्छेको लागि केही कामहरू गरेको होला, विभिन्न किसिमको कामहरू। कसैले चाहिँ 8-10 हजार मान्छेको लागि काम गरेको होला फाइदाको लागि। तर मैले जुन काम गरेको छु यो 3 करोड नेपालीको फाइदाको लागि काम गरेको हुनाले र 3 करोड नेपालीको जुन स्वार्थ छ त्यो स्वार्थसँग मेरो स्वार्थ गाँसिएको हुनाले म चाहिँ सबैभन्दा स्वार्थी मान्छे हो नेपालको भन्ने कारण चाहिँ त्यो हो। र यसलाई चाहिँ अब केले प्रेरणा गर्यो भन्ने कुरा के छ भने यो कसैले प्रेरणा गरेको नै, यही हालत देखेर यो हालतले चाहिँ मलाई प्रेरणा गरेको। देशको यो जुन गरिबी हालत छ आर्थिक रूपमा, मैले अरू कुरामा भनेको छैन गरिबी, किनभने देशलाई गरिब भन्दाखेरि कति मान्छेलाई रिस उठ्छ, अब कसरी गरिब छ भन्ने कुराहरू तर्क गर्छन्। मैले भनेको कुरा गरेँ, अरू कुराहरूमा के छ मलाई थाहा छैन, धनी छ तर आर्थिक रूपमा त गरिब छ भन्ने कुरा त सबैले स्वीकार गर्नु पर्यो। त्यस कारणले यो आर्थिक रूपमा गरिब भएको हुनाले यो कुराले चाहिँ कसरी यसलाई उकास्ने भन्ने कुराले चाहिँ मलाई चाहिँ प्रेरणा गर्यो भनेर मैले जहिले पनि भन्ने कुरा चाहिँ त्यो। अवश्य पनि मसँग एउटा प्रश्न पनि थियो, जस्तो हुन त त्यो तपाईँको उत्तरबाट पनि आइसकेको छ। तर जब तपाईँले जस्तो गाउँको शिक्षा सामान्य त्यो कापी कलमै नभएको बेलाको त्यो शिक्षा, त्यसपछि चितवनको हाई स्कुलको शिक्षा, आइएससी अस्कलको शिक्षा, त्यसपछि अमेरिकाको उच्च शिक्षा हासिल गरिसकेपछि जुन खालको ज्ञान हासिल गर्नुभयो नि त्यो ज्ञान र तपाईँको पछि अमेरिकाबाट फर्किसकेपछि गाउँमा बसिसकेपछि त्यो 20-22 वर्षको त्यो अनुभव, त्यो भोगाइको ज्ञान कि त्यहाँबाट आर्जन गरेको त्यो ज्ञानमध्ये कुन चाहिँ भारी पल्ला छ जसले चाहिँ आजको राष्ट्रिय आविष्कार केन्द्र खोल्ने भन्ने थियो लगभग तपाईँको भोगाइबाट नै भन्ने जस्तो देखियो। यसमा केही भन्नुहुन्छ?
यस्तो हो, त्यो स्कुलमा पढेको ज्ञान भन्ने कुरा त्यो किताबी ज्ञान हो। त्यो किताबी ज्ञानले अलि मान्छेको अलिकति यो मगजको अलिकति नसाहरू चाहिँ अलिकति चनाखो बनाउँछ, त्यति हो किताबी ज्ञानले। अब त्यो भन्न पर्दाखेरि पनि मैले अब जुन हाई स्कुलसम्म पढेँ, नेपालमा जे पढेँ त्यो चाहिँ अब एकदमै उहिलेको हिसाबले एउटा घोकन्ते विद्या पढियो। नेपालमा चाहिँ पढेको चाहिँ घोकन्ते विद्या नै थियो यो काठमाडौँसम्म पढ्दाखेरिको। अब घोकन्ते विद्या घोकेको कुरा अब कति ठिक छ, त्यो बिर्सिहाल्छ। अब अलिकति राम्रोसँग पढ्न पाएको भनेको म चाहिँ अमेरिकामा गएर चाहिँ पढ्न पाएको हो, किनभने त्यहाँ चाहिँ पढ्नको लागि सुविधाहरू जे पढ्न मन लागे पनि, जसरी पढ्न मन लागे पनि अब त्यो सुविधाहरू पाइयो। त्यहाँ पनि अमेरिकामा गएर पनि पढेको चाहिँ उही किताबकै कुरा हो क्या। त्यहाँ पनि अरू अन्य कुराहरू होइन, अलिअलि नयाँ नयाँ कुराहरू देखेको कुरा भयो। त्यस कारणले यो पढाइको कुरा जुन छ, त्यो पढाइको कुराले मात्रै मान्छेलाई चाहिँ पूर्ण चाहिँ बनाउँदैन। पढाइले एउटा सहयोग गर्छ, एउटा आधार बनाइदिन्छ र त्यसपछि अब मान्छेको जीवनलाई चाहिँ पूर्ण बनाउनको लागि त्यो पढेको ज्ञानलाई अथवा त्यो अनुभवलाई भनौँ न कसरी मान्छेले प्रयोग गर्छ भन्ने कुरामा चाहिँ भर पर्छ। त्यस कारणले अब मैले जो गरेँ यो अमेरिकामा पढेको कुराहरू भन्दाखेरि पनि मैले चाहिँ गाउँमा पढेको, त्यो पढेको कसरी भन्दाखेरि देखेर गरेर पढेको। अहिले जो आविष्कार केन्द्रमा गरिरहेको छौँ त्यो पनि त्यो पढेको कुरा गरेको होइन, त्यहाँ देखेको पढेको कुरालाई त्यहाँ चाहिँ अलिकति चाहिँ एप्लाई गरेको, लागू गरेको हो। त्यस कारणले यो खास मेरो चाहिँ प्रमुख पढाइ भनेको चाहिँ यो व्यावहारिक पढाइ भयो। यसलाई व्यावहारिक पढाइ भन्नुपर्छ र अब व्यावहारिक पढाइ नै सबैभन्दा ठुलो पढाइ हो भन्न म भन्छु। जस्तो यो व्यावहारिक पढाइको कुरा गर्दै गर्दा अब अमेरिका जानुभन्दा अगाडि यहाँले आइसी सकिसकेपछि 12-13 वर्ष चितवनमा गएर पढाउनु पनि भयो भनौँ न। त्यसपछिको त्यो सिडिओसँगको झगडा परिसकेपछि, त्यो टर्निङ पोइन्ट लिइसकेपछि तपाईँ अमेरिका जानुभयो। अमेरिकाबाट फर्किएपछि चाहिँ यहाँले मैले जिन्दगीमा जागिर गर्दिनँ भन्ने खालको जुन खालको निर्णय गर्नुभयो नि, अनि त्यसपछि आएपछि अन्य कामहरू गर्दै जाँदै गर्दाखेरि अहिले ठ्याक्कै त्यसैलाई रिलेट गरौँ, हाम्रो नेपालको अहिलेको शिक्षा प्रणालीलाई हेरौँ न, जसले चाहिँ जागिरको लागि प्रेरित गर्छ, अझै जागिर खानका लागि पनि त्यति आधारहरू छैन। नेपालको शिक्षा प्रणालीलाई यहाँले कसरी हेर्नु भएको छ? नेपालको अहिलेको शिक्षा प्रणालीलाई हेरौँ न, जसले चाहिँ जागिरको लागि प्रेरित गर्छ, अझै जागिर खानका लागि पनि त्यति आधारहरू छैन। नेपालको शिक्षा प्रणालीलाई यहाँले कसरी हेर्नु भएको छ? त्यो व्यावहारिक शिक्षा नभएको हो कि त्यसलाई लागू गर्न नजानेको होइन? जुन समयमा नेपालमा शिक्षाहरू लागू भयो त्यो भनेको कहिले? 2007 सालपछि न हो। 2007 सालभन्दा अगाडि राणा शासनकालमा त स्कुलहरू त थिएन, एउटा दुईवटा स्कुलहरू बाहेक त। अब 2007 सालपछि जब नेपालमा चाहिँ राणा शासनको अन्त्य भयो, त्यसपछि नै के अरे यो स्कुलहरू खोल्न थालेको हो, विद्यालयहरू खोल्न थालेको हो। अब भन्दाखेरि 2007 सालसम्म त मान्छेहरू नेपालको कति पर्सेन्ट मान्छे साक्षर थियो होला? 1% साक्षर थियो होला। अब त्यति बेलाको शिक्षा जुन स्कुलहरू खोल्न सुरु भयो, जुन कलेजहरू खोल्न सुरु भयो, एउटा विश्वविद्यालय पनि सुरु भयो। अब त्यति बेलाको जुन समयमा यो विश्वविद्यालय स्थापना गरेर स्कुलहरू चाहिँ बनाउँदै गए, त्यसको मुख्य उद्देश्य के थियो भने नेपालीहरूलाई साक्षर बनाउने, साक्षरताको दर चाहिँ बढाउने भन्ने मुख्य फोकस गरेर विद्यालयहरू खोलेको हो नि। अनि त्यसरी विद्यालयहरू खोल्दाखेरि चाहिँ के भयो भन्दाखेरि उही किताबको कुराहरू पढाउने, लेख्न पढ्न र किताबको कुराहरू पढाउन सुरु गरियो। अब
अब त्यति बेला त समयको माग साक्षर बनाउने थियो, धेरैभन्दा धेरै नेपालीहरूलाई साक्षर बनाउने, अक्षर चिनाउने भन्ने थियो। ठिकै थियो त्यति बेलाको शिक्षा योजना। तर अहिलेसम्म पनि त्यो कुरामा खास परिवर्तन देखिएन। किनभने अब अहिले त साक्षर मात्र बनाएर पुग्दैन नि। उति बेला साक्षर बनायो भने पुग्थ्यो, अब अहिले साक्षर बनाएर पुग्दैन। जस्तो उति बेला एसएलसीसम्म पढ्यो भने एकदमै त्यसले धेरै संसारै हाँक्थ्यो। तर अहिले त एसएलसीसम्म गरेर त 10 क्लाससम्म पढेर त पुग्दैन। भनेपछि समयअनुसार शिक्षा जुन पठन पाठन गर्ने तरिका जुन छ, समयको माग अनुसार चाहिँ चेन्ज गर्दै जानु पर्थ्यो, जुन कुरा भएकै छैन नेपालमा। अहिलेसम्म पनि जुन सरकारी विद्यालयहरू छन् र प्राइभेट विद्यालयहरू छन्, त्यो सबै विद्यालयहरूमा त्यही कुरालाई फोकस गरिरहेको छ। पढाउने, पठन पाठन घोकाउने, यो पाठ भनेर पाठ चाहिँ किताबको लेसन पढाउने, अनि त्यसैको आधारमा जाँच दिएर जसले राम्रो लेख्छ त्यसैलाई चाहिँ एकदम टप भनेर घोषणा गर्ने, त्यस्तो किसिमको योजना भनौँ न वातावरण अहिले पनि छ। तर यो त पहिले नै चेन्ज गर्नु पर्थ्यो। पहिला मैले भने कि 7 साल अथवा 10, 15, 20 साल अथवा 24-25 साल भन्दा त्यति बेलाको जुन आवश्यकता थियो त्यसरी पढाए पनि पुग्थ्यो भने अब त त्यसरी पढाएर पुग्दैन नि। र अब प्राइभेट जुन विद्यालयहरू छन्, प्राइभेट विद्यालयहरूले पनि त्यही कुरा गरिरहेको छ। कोही एउटा भनौँ न एउटा नगन्य मात्रामा प्राइभेट विद्यालयहरूले अलिकति त्यो पढाउने तरिकाहरू पनि चेन्ज गरिरहेको छन्, गर्दैछन्। तर त्यो त नगन्य मात्रा भयो नि। अधिकांशले पढ्ने विद्यालयहरूमा हुनु पर्यो कि परेन त्यस्तो किसिमको परिशिक्षाको नीतिमा परिवर्तन। त्यो नीतिमा परिवर्तन गर्ने कुरा के हो भने ठिक किताबको पनि पढाउने र त्यसलाई चाहिँ व्यावहारिक रूपमा कसरी व्यावहारिक ज्ञान कसरी चाहिँ दिने भन्ने कुरा चाहिँ त्यो नेपालमा नभएको कुरा हो। अमेरिकामा नि किताबकै पढाइ हुन्छ, जहाँ पनि त्यही हो। संसारभरि पढाइ हुने भनेको उही किताबकै पढाइ हुने हो, किताब नै पढाउने हो कक्षा कोठामा। तर त्यो एउटा पाटो भयो। अब त्यसलाई चाहिँ व्यावहारिक ज्ञानमा कसरी लैजाने र उनीहरूलाई चाहिँ कसरी चाहिँ अलिकति सृजनशील बनाउने, अलिकति चाहिँ प्रतिभाशाली बनाउने। प्रतिभाशालीहरू सबै हुँदैन, प्रतिभाशालीहरू जो निस्किन्छन् तिनीहरूलाई कसरी चाहिँ अगाडि चाहिँ उनीहरूलाई चाहिँ बढाउने भन्ने कुराको नीति चाहिँ त्यस्तो किसिमको वातावरण चाहिँ नेपालको शिक्षा नीतिमा नभएको हो र यसलाई चाहिँ सुधार गर्नुपर्छ। जति बेला यहाँ आइएससी पढाइसकिसकेपछि बाबाले खर्च धान्न सक्नुहुन्न, अब गाह्रो भयो होला भन्ने खालको त्यो छोराले एउटा महसुस गरेर फेरि चितवन फर्केर यहाँले शिक्षण पेसा अँगाल्नुभयो नि। अहिले जसरी 24 घण्टा राष्ट्रिय आविष्कानको लागि, सिङ्गो नेपालको लागि, देशको लागि, 3 करोड नेपालीहरूका लागि जसरी खटिराख्नु भएको छ नि, अमेरिकाको बसाइ जुन थियो, तपाईँ उतै बस्न पनि सक्नुहुन्थ्यो, फेरि जान सक्नुहुन्थ्यो, तर नेपाल फेरि आउनुभयो। त्यति बेला बुवाको त्यो आर्थिक भार थेग्न नसक्ने अलिकति अप्ठ्यारो स्थिति बुझेर चितवन फर्किएको छोरो अमेरिकाबाट पनि अब नेपालको, सिङ्गो नेपालको त्यो समस्याहरू बुझेर फेरि नेपालमै बस्ने निर्णय कति बेला गर्नुभयो? के कुराले गर्दाखेरि गर्नुभयो? होइन, अब जागिर खाँदै खान्न भन्ने जुन कुरा छ त्यो होइन। मैले जागिर खाँदै खान्न भनेको चाहिँ होइन, जागिर सकभर नखाने भनेको हो क्या। र मैले अहिले यो भनौँ न नयाँ जुन पिँढीहरू छन्, युवाहरू छन्, तिनीहरूलाई मैले सुझाव दिने पनि त्यही हो कि जागिर सकभर नखाने, अनि खानै पर्ने बाध्यता भयो भने खाने। पहिला चाहिँ उद्यमी बन्ने प्रयास गर्ने भन्नु मैले अहिलेको युवा पिँढीहरूलाई भनिरहेको छु। तर मैले जुन अमेरिकाबाट फर्केर अथवा अमेरिकामै छँदाखेरि अमेरिकामा जागिर नखाउने र नेपालमा फर्केर पनि नेपालमा त जागिर खोज्दै नखोज्ने भन्ने कारण चाहिँ म उद्यमी बन्छु भनेर त्यो भनेको पनि होइन क्या त्यति बेला। किनभने जागिर नखाएपछि उद्यम गर्नु पर्यो। मैले उद्यमी बन्छु म जागिर खान्न भनेको होइन। किन उद्यमी बन्छु भनेको भए त मैले त कुनै उद्यम सुरु गर्थेँ होला नि त त्यति बेला। किनभने उद्यम सुरु गर्ने त मेरो त आइडिया थिएन, पैसा थिएन मसँग। मैले भनेको कुरा के हो भने जागिर चाहिँ खान्न सकभर,
खानै परेछ भनेदेखि पछि खाउँला, नेपालमा खाइन्न, अमेरिकातिर गएर खाउँला। र के गर्न सकिन्छ त नेपालमा, के छ त हामीले गर्न सक्ने कुराहरू, त्यो कुरा हेर्दै जाउँ न त हेर्न अध्ययन गर्नलाई चाहिँ म बसेको हो त्यहाँ नेपाल। के गर्न सकिन्छ, म उद्यमी बन्छु भन्न बसेको त होइन नि। त्यस कारणले अब जुन कुरा छ, अब म 1-2 वर्षसम्म बसिन्छ होला भन्ने कुरा थियो त्यति बेला। अब गर्दै जाँदाखेरि त्यो आफै बढ्दै गयो, के गरियो, धेरै कुरामा हात हालियो होइन। अनि गर्दाखेरि त समय चाहिँ छिटो बित्यो। त्यसो भएर चाहिँ अचानक भनौँ न बाई चान्स चाहिँ यसरी चाहिँ बसेको हो। चाहिँ म चाहिँ जागिरै खान्न भन्ने किसिमको एकदमै दृढ अठोट गरेको चाहिँ होइन। मैले चाहिँ सकभर नखाने चाहिँ भनेको हो, यहाँ केही गर्ने भनेको चाहिँ हो। अवश्य पनि यहाँले त अब गाउँमा भनौँ न त्यो विद्यालय अब जति बेला पढ्नुभयो त्यसपछि आउँदा पनि त्यहाँ मावि खोल्ने जुन खालको कुराहरू थियो क्यारे, त्यसपछि जसरी तपाईँले भोलिन्टियरली म काम गर्छु, सहयोग गर्छु, केही खालको पढाउँछु भनौँ न भन्दै गर्दा त्यहाँ विभिन्न खाले उत्पादनका कुराहरू पनि गर्नुभयो। त्यहाँको स्थानीय विभिन्न प्रविधिहरूलाई युज गर्दै यहाँले त्यो काम गर्दै गर्नुभयो। र जसरी यहाँले त्यो वायरलेस प्रविधि नेपालमा भित्र्याउनु भयो नि, जसले गर्दा नेपालको लागि मात्र नभएर यो अन्तर्राष्ट्रिय त्यो इन्टरनेटको दुनियाँको लागि पनि एउटा अचम्मको कुरा पनि यहाँले गर्नुभयो। अहिले आएर नेपालमा विज्ञान तथा प्रविधि विश्वमा भनौँ न, नेपालमा मात्रै होइन विश्वमै विज्ञान तथा प्रविधिको यो जमाना, यो सूचनाकै जमाना हो। जति बेला तपाईँहरूले अमेरिका पढ्दै गर्दाखेरि त्यो प्रोफेसरसँग मिल्दै गर्दाखेरि नेपालको बारेमा सर्च गर्दाखेरि तपाईँको गाउँको बारेमा आउँथ्यो। तर आज आइसकेपछि जसरी विकास भएको छ नि, त्यसको अलिकति दुरुपयोग भएको, त्यसलाई सही सदुपयोग गर्न नसकेको पनि अवस्था छ नि। यसमा के सुझाव दिन चाहनुहुन्छ यहाँ? प्रविधि भन्ने कुरा आफै चाहिँ कुनै पनि प्रविधि आफै राम्रो आफै नराम्रो भन्ने हुँदैन। त्यसलाई मान्छेले कसरी प्रयोग गर्छ, राम्रो कामको लागि प्रयोग गर्यो भने राम्रै हुन्छ, अनि त्यसलाई चाहिँ दुरुपयोग गर्यो भने नराम्रो हुन्छ। र त्यो मान्छेको चाहिँ उसमा के अरे स्वभावमा भर पर्छ। त्यस कारणले मैले चाहिँ प्रविधिलाई चाहिँ जो दोष चाहिँ दिन्न। म चाहिँ जसले दुरुपयोग गर्छ त्यो मान्छेकोलाई दोष दिनुपर्छ र त्यसको दोष चाहिँ त्यो मान्छेले लिनुपर्छ भन्ने कुरा चाहिँ म विश्वास गर्छु। अब इन्टरनेटको कुरा पनि त्यही हो। अब इन्टरनेटको अब सदुपयोग पनि भएको छ। इन्टरनेटले चाहिँ सबै कुराहरू यति सहज बनाइदिएको छ होइन, यति सहज बनाइदिएको छ, यति फाइदा दिएको छ व्यापार व्यवसायमा, एक आपसमा चाहिँ सम्बन्ध गाँच्ने कुराहरूमा, धेरै सहयोग पढाइमा होइन, कुनै व्यवसायमा इन्टरनेटले उद्योग धन्दामा कति सहयोग गरेको छ। अब दुरुपयोग भन्ने कुरा के हो भने कसैले त्यसलाई दुरुपयोग गरेर नाजायज फाइदाहरू पनि उठाइरहेका छन्। अब त्यो नाजायज फाइदा उठाउने दुरुपयोग गर्नेहरूलाई चाहिँ कन्ट्रोल गर्ने एउटा त्यो कानुनहरू पनि बनिरहेका छन् र सरकारले त्यस्ता किसिमका कदमहरू पनि चालिरहेका छन्। त्यस कारणले यसलाई चाहिँ प्रविधिलाई चाहिँ हामीले दोष दिनु हुँदैन। हुन्छ, अब राष्ट्रिय आविष्कार केन्द्रतिर आउँ। राष्ट्रिय आविष्कार जसरी यहाँले स्थापना गर्नुभयो, करिब 4-5 वर्ष त यहाँ त्यत्तिकै डकुमेन्ट बोक्दै हिँड्दै गर्दाखेरि नै बित्यो। त्यसपछि जसरी एउटा ठोस रूपमा त्रिभुवन विश्वविद्यालयको हाताभित्र राष्ट्रिय आविष्कार केन्द्र स्थापना गरेर आज आउनुभयो नि, त्यसपछि सिङ्गो नेपाल र देश विदेशमा छरिएका नेपालीहरूको यहाँप्रतिको एउटा विश्वास छ, आस्था छ र केही खालको साथ सहयोगहरू पनि आफ्नो सकेको दिइराख्नु भएको अवस्था छ। आज आउँदै गर्दाखेरि राज्यको तर्फबाट यहाँले त्यस्तो खालको साथ सहयोगहरू नपाएको भनेर गुनासाहरू गरिराख्नुहुन्छ। आज राष्ट्रिय आविष्कार केन्द्रको स्थापना भएपछि आजसम्म आइपुग्दै गर्दाका उपलब्धि र यो कसरी सञ्चालन भएको छ, यसलाई छोटकरीमा भनिदिनुहोस्। उपलब्धि खास भएको छैन। राष्ट्रिय आविष्कार केन्द्रको उपलब्धि अहिलेसम्म भन्दाखेरि, इमान्दारीपूर्वक भन्दाखेरि यसलाई उपलब्धि भन्न मिल्दैन। अहिलेसम्म भन्न मिल्ने कुरा के छ भने हामीले निकै कुरा सिक्दैछौँ।
र सिकिसक्यौँ होइन। अब 3-4 वर्षको इनोभेसन, आविष्कार, अनुसन्धान भन्ने कुराहरू यो कुनै यो 1 वर्षमा यो घर ठडाउने, 1 वर्षमा यति किलोमिटर बाटो बनाउने, 1 वर्षमा फलाना ठाउँमा चाहिँ खानेपानी योजना चाहिँ पुरा गर्ने भन्ने किसिमको योजना होइन यो अनुसन्धान आविष्कार भन्ने। यो गर्दै जाने कुरा हो। यो पृथ्वीमा जबसम्म मान्छे भन्ने जात रहन्छ तबसम्म यो अनुसन्धान आविष्कार भइरहन्छन्, गरिरहन्छन्। र यो अनुसन्धान आविष्कार भन्ने चिज चाहिँ एकैचोटि फ्याट्टै भइहाल्ने कुरा पनि होइन। यसमा चाहिँ धेरै नै दिमाग लगाउनुपर्छ, धेरै प्रयास गर्नुपर्छ। त्यस कारणले राष्ट्रिय आविष्कार केन्द्रमा अहिले उपलब्धि भएको छ भनेर भन्दैनौँ। तर उपलब्धि भनेको के हो त भन्दाखेरि जब राष्ट्रिय आविष्कार केन्द्र हामीले सुरु गर्ने भन्यौँ त्यति बेला हामीलाई केही पनि आइडिया थिएन कसरी गर्ने। यो अनुभव नभएको कुरा गरेको हो, नजानेको कुरा गरेको हो पहिलो कुरा। किनभने मैले कहिले पनि यस्तो किसिमको आविष्कार अनुसन्धान गर्ने केन्द्रहरूमा गएर जागिर खाएर यो अनुभव सँगालेर आएको त होइन। म त 20-22 वर्षसम्म त गाउँमा डुलेको मान्छे हो। पहिलो कुरा अनुभव थिएन, आइडिया थिएन। दोस्रो कुरा चाहिँ के त भन्दाखेरि हामीसँग 1 रुपियाँ पनि पैसा थिएन। तर अहिले आएर हामीलाई यसको उपलब्धि भनेको के हो भन्दाखेरि अहिले आएर जम्मा मोटामोटी 4 वर्ष पुग्न थाल्यो। काम गरेको त अझै पनि 4 वर्ष पुगेको छैन। स्थापना गर्ने यताउता अलिअलि प्रयास गर्न थालेको। र यो 4 वर्षको अवधिमा हामीले 2 वर्षको अवधि त कोरोनाको सामानहरू बनाउनमा लगाइयो। त्यसलाई चाहिँ खास आविष्कार होइन। कोरोनाको जति सामानहरू बनाएर जस्तो 9-10 करोड रुपियाँको सामानहरू बनाएर निःशुल्क वितरण गरियो, जनताले सहयोग गरे। त्यसको लागि यो चाहिँ कुनै आविष्कार त होइन, तर अनुभव चाहिँ त्यसमा धेरै पाइयो। स्वास्थ्य सम्बन्धी के कुराहरू गर्यो भने कसरी गर्नुपर्ने रहेछ र फाइदा कति हुनेछ भन्ने कुरा कोरोनाको समयमा अनुभव ज्ञान सिकियो होइन। अब त्यो ज्ञान चाहिँ हामीलाई भविष्यमा काम लाग्छ। अब अर्को कुरा आविष्कार केन्द्रमा अहिलेसम्म झन्डै 90वटा चिजहरू, विभिन्न किसिमका चिजहरू हाम्रो भाइ बहिनीहरूले बनाउनलाई प्रयास गरे। उनीहरू आउँछन्, हामीले राम्रो आइडिया छ भने ल गर बनाऊ भन्न हामीले मद्दत गर्छौँ। प्रयास गर्दा पनि झन्डै 60वटा जति 58वटा जति चिजबिजहरू त्यो उनीहरूले गरेको प्रयासहरू विफल भयो। तर विफल भयो त्यसमा गरेको खर्च चाहिँ गयो, खोलामा बग्यो। तर त्यसले चाहिँ के हो त अनुभव बतायो। र अहिले राष्ट्रिय आविष्कार केन्द्रमा केही चिजहरू बनिसकेका छन्, बन्दैछन् भनौँ न, बनिरहेका छन् र केही बनिसकेका छन्। र त्यो बनिसकेका चिजहरू 8-9वटा चिजहरूलाई हामीले बजारमा चाहिँ परीक्षण गरिरहेछौँ। र बजार कसरी परीक्षण गर्ने भन्ने कुराहरू सिकिरहेका छौँ। जस्तो कफी भुट्ने मसिन भयो, सोलर घामबाट सुकाउने सोलर ड्रायर भयो, अनि बेबी वार्मर भयो, अनि एउटा सफ्टवेयर हेल्थको सफ्टवेयर पनि बनेको छ, त्यो पनि परीक्षणहरू भइरहेको छ। अनि चाहिँ मकै भुट्ने मेसिन भयो, खुवा बनाउने मेसिन भयो, अनि अन्न झार्ने मेसिनहरू भयो, र अब यो रोबोटहरू बन्दैछ, त्यहाँ ड्रोनहरू बन्दैछ। यो कुराहरू बनाउँदाखेरि चाहिँ के भइरहेको छ त भन्दाखेरि अनुभव, अलिक ज्ञान चाहिँ प्राप्त हुँदैछ। अब यसो गर्दा हुँदो रहेछ, यसो गर्नुको सट्टामा यसो गर्दा हुँदो रहेछ भनेर चाहिँ उपलब्धि भनेको सिकिँदैछ के। उपलब्धि भनेको मान्छेले के हेर्छन् भने, हेरिरहेका छन् भने अरू साधारण जनताहरूले अब के भन्यो त, कतिवटा बन्यो, कति करोडको बनायो होइन, कति उत्पादन गर्यो, कति चाहिँ आयात चाहिँ घटायो भन्ने किसिमले एकैचोटि त्यो रूपमा हेरिरहेको छ। त्यो हुन्छ, आयात पनि घटाउँछ, धेरै चिज पनि बन्छ। अहिले 8-9वटा चिज बनाउँदैछ। अब गर्दै जाँदाखेरि 10 वर्षपछि होला नि त 100-200 चिज बन्ला। अनि अहिले त्यो कमर्सियलाइज भएको छैन। अहिले बनेको चिजहरूलाई हामीले मार्केट परीक्षण भनौँ न, बजार परीक्षण गरिरहेका छौँ। तर अब त्यो सफल भयो भने त्यसलाई चाहिँ करोडौँ ठुल्ठुला कारखानाहरू खुल्लान्। अब त्यो पछिको कुरा भयो। तर अहिलेको उपलब्धि भनेको सिक्दैछौँ, निकै कुरा सिक्यौँ। अहिले हामीले भनेको कुरा के हो भने हामी चाहिँ पहिला एकदमै नाबालक थियौँ, केही थाहा थिएन नाबालकलाई।
अनि अहिले चाहिँ अलिकति बामे सरेर अनि चाहिँ अलिकति उठेर हिँड्नेसम्म भएका छौँ। एउटा बालकसँग चाहिँ तुलना गरे हुन्छ कि हाम्रो प्रगतिलाई, भने जसरी एउटा बालक चाहिँ उठेर अलिअलि हिँड्न जानेको छ, हिँडेर चाहिँ अलिअलि भर्खरै भनौँ न अलिअलि बोल्न सिकेको छ, अथवा भर्खरै स्कुलमा गएर भर्खरै 12खरी पढ्दैछ होइन, भर्खरै भनौँ न प्रारम्भिक भनौँ न अक्षरहरू चिन्दैछन्, त्यस्तो अवस्थामा चाहिँ हामी छौँ र त्यो पनि उपलब्धि मान्नुपर्छ। अवश्य यहाँले जसरी कागजमा डकुमेन्टमा भनौँ न राष्ट्रिय आविष्कार केन्द्रको परिकल्पना गरेर विशेष गरेर राज्यको तहमा राजनीतिक व्यक्तित्वहरू, अर्थशास्त्री, योजनाविदका कुराहरू उहाँहरूलाई त यहाँले विश्वकै सबैभन्दा आश्चर्यको कुरामा लिनुहुन्छ उहाँहरूले नबुझेको देख्दै गर्दाखेरि। अहिले त कस्तो जन्मन्छ भन्ने खालको परिकल्पना उनीहरूको लागि त एउटा बालक त जन्मियो नि त, बालकको अवस्थामा देखिसकेपछि उहाँहरूमा त्यो खालको जागरुकता, चेतना, यो अध्ययन अनुसन्धानको लागि खर्चिनुपर्छ, बजेट छुट्याउनुपर्छ, यसमा योजना बनाउनुपर्छ, नीति निर्माण बनाउनुपर्छ भन्नेमा कति जागरण आएको पाउनु भएको छ? पुरानो नेताहरूमा आउँदैन। यो मैले चाहिँ जहाँसम्म आजसम्म गर्न सकिन्छ, आयो हुन्थ्यो भन्ने एउटा आशा गर्न सकिन्छ, तर आउँछ भनेर चाहिँ यो पुरानो जुन नेतृत्वहरू छन्, नेतृत्ववर्गहरू छन्, पुरानो सिंहदरबारमा काम गर्ने पुराना हाकिमहरू छन् होइन, मन्त्रालयका, यिनीहरू हुँदै चाहिँ हुँदैन। किन आउँदैन? र नआउनु यिनीहरूको दोष होइन, फेरि यो पुरानो नेतृत्ववर्गहरू छ, पुरानो हाकिमहरू छ र यिनीहरूको चाहिँ दोष होइन। किनभने तिनीहरू चाहिँ समाजबाट आएको, हाम्रो समाजमा हुर्केर आएको हो नि, हामी पनि समाजमै हुर्केर आएको, उनीहरू पनि समाजमा हुर्केर आएको। र हाम्रो नेपाली समाज कस्तो छ त भन्दाखेरि अनुसन्धान आविष्कार गर्ने, आफ्नो छोराछोरीलाई चाहिँ उद्यमी बनाउने, गर्न लगाउने भन्ने किसिमको त्यो संस्कारमा हाम्रो अहिलेसम्म बसिरहेको छैन। र त्यो संस्कारमा नभएको हुनाले अनुसन्धान आविष्कार गरेर छोराछोरीलाई उद्यमी बनाउने, देश आफ्नो अर्थतन्त्र आफ्नो चाहिँ उनीहरूलाई चाहिँ व्यापारी बनाउने भन्ने किसिमको जुन सोचाइ छ, जुन संस्कार छ हाम्रो समाजमा छैन। र त्यही समाजमा हुर्केर आएको अहिलेको पुरानो पिँढीको जुन नेतृत्ववर्ग छ, जुन हाकिमहरू छन्, यिनीहरूबाट धेरै हामीले आश गर्न सकिँदैन। आश त गरेको हो, मैले पनि धेरै गरेको हो, 5-6 वर्षसम्म आश गरेको, अहिलेसम्म पनि आश गरेको छ, 10 वर्ष भयो आश गरेको, र अहिले पनि हुने छाँट छैन भनेपछि अब 10 वर्ष आश गरेसम्म हुँदाखेरि पनि केही नभएपछि अब कति आश गर्ने? त्यस कारणले हाम्रो आश भनेको के हो भने अब आउने युवा पिँढीले चाहिँ यो कुरालाई पक्कै पनि अलिकति फोकस गर्ला। अब आउने जुन युवा पिँढीहरू अहिले साना छन्, यिनीहरू जब नेतृत्वमा पुग्छन् उनीहरूले चाहिँ यो कुराको महत्त्व बुझ्नेछन् भन्ने कुरा चाहिँ म चाहिँ विश्वास गर्छु। किनभने हाम्रो पुरानो पिँढीहरू, म आफै पनि पुरानो पिँढीको मान्छे हो, हामी हुर्केको समाज र अहिलेको बालबच्चाहरू, अहिलेको यङ मान्छेहरू हुर्केको समाजको र परिस्थिति त फरक छ नि। त्यस कारणले त्यो सोचाइ पनि फरक हुने हुनाले पक्कै पनि भविष्यमा आउला, तर अहिले नै तत्कालै आउला भन्ने चाहिँ आश नगरे हुन्छ, अथवा थोरै आश गरे हुन्छ। यहाँ अब पुरानो पिँढी भन्नुभयो, तर तपाईँ त अब आफूलाई 30 वर्षे लक्का जवान भन्नुहुन्छ। त्यो तपाईँको कामको सिलसिलामा, सङ्गतको सिलसिलामा अनि 13 वर्षसम्म बच्चाहरूलाई नै पढाउनु भयो, अमेरिका गएर पनि आफूभन्दा सानैसँग पढ्नुभयो, त्यसपछि अहिले राष्ट्रिय आविष्कार केन्द्रमा नि युवाहरूसँगै काम गरिराख्नु भएको छ। अहिलेको युवा विद्यार्थीहरू छन् नि जुन त्यो तहको, उहाँहरूको लागि यहाँको सुझाव के छ? मेरो सुझाव त जहिले पनि एउटै छ, पढ्ने भनेको एउटा कुरा भयो होइन, पढ्नु पर्छ, एउटा औपचारिक शिक्षा, एउटा फर्मल डिग्री लिनु पर्यो होइन, तर पढ्ने क्रममा पढिसकेर होइन क्या। यहाँ कतिले के सोध्छ भने अब जे बन्नु छ म पढिसकेर बन्छु भन्छ, सर्टिफिकेट हातमा दिएपछि म बन्छु भन्ने किसिमको सोचाइ छ यहाँ धेरैको। मैले के भन्छु भने जे बन्नु छ भन्ने कुरा त्यो पढ्दैलाई गर्दै जाने कुरा हो होइन, र पढ्दै अब के गर्ने, भविष्यमा गएर के गर्छु भन्ने कुरा पढाइकै सिलसिलामा पनि गर्दै जाने कुरा हो। पाठ्य पुस्तक पनि पढ्नु पर्यो र त्यो भविष्यमा के गर्छु भन्ने कुरालाई आफ्नो सोचाइ छ, आफ्नो विचार छ, त्यो कुरालाई पनि सिक्दै जानु पर्यो। र अनि पढाइ सकिसकेपछि सकभर पहिलो कुरा त
जागिर चाहिँ एकैचोटि जागिर नखोज्नु। अब केही मेरो आइडिया केही छैन, म जागिर खोज्छु भन्यो भने त कसैलाई अब त्यो भन्न सकिएन। तर खबर उद्यमी बन्ने प्रयास गर्नु र उद्यमी बन्न सकिएन भने बल्ल जागिर खोजेर खाँदाखेरि राम्रो हुन्छ, आफूलाई पनि राम्रो हुन्छ, त्यो युवाहरूलाई पनि राम्रो हुन्छ, देशलाई पनि राम्रो हुन्छ क्या। किनभने धेरैभन्दा धेरै उद्यमीहरू निस्कियो भने उनीहरूले देशको अर्थतन्त्रलाई दरिलो बनाउनलाई चाहिँ मद्दत पुग्छ। देशको अर्थतन्त्र दरिलो नभएको कारण उद्यमीहरू नभएर न हो। त्यस कारणले देशलाई पनि फाइदा हुने, आफूलाई पनि फाइदा हुने, आफू उद्यमी भयो भने। अनि यस्तो फाइदा हुने चिज त उद्यमी हुनलाई प्रयास गर्नु। एउटा जागिर खाएर के हुन्छ त, देशलाई देशको अर्थतन्त्रमा त त्यति सहयोग त नपुग्ला नि भन्ने मेरो चाहिँ साधारण सोचाइ हो, विश्लेषण हो। यहाँसँग धेरै कुराकानी गर्नु मन छ, तर अब हामीसँग समय सीमित भएको हुनाले पनि जस्तो एउटा विदेशी नि जुन खालको युवाहरूको जुन संस्कारै बसिसकेको अवस्था छ नि अहिले, अब एकदमै सस्तो श्रमका लागि विदेश जानुपर्छ, गएर सिक्ने बाटो एउटा रह्यो। राष्ट्रिय आविष्कार केन्द्रको एउटा संस्थापक अध्यक्षको हिसाबबाट पनि यहाँले जुन खालको सोच देख्नु भएको छ, युवाहरू यसरी बाहिरिने पर्ने अवस्था, त्यो बाकसमा पनि फर्किनु पर्ने अवस्था कहिले अन्त्य हुन्छ होला नेपालको? यो अन्त्य हुनलाई त नेपाललाई चाहिँ नेपालको अर्थतन्त्र बलियो बनाउनु पर्यो होइन। जस्तो मैले भने नि यो सुरुमै पनि भनेको थिएँ, अब विकसित मुलुकहरूमा उनीहरूको अर्थतन्त्र बलियो भएको हुनाले रोजगारी त्यहाँ जे जस्तो खोजे रोजगारी, अब काम नगर्ने मान्छेलाई त भन्नै परेन, अल्छीलाई त। तर जाँगरिलो छ, उसको आइडिया छ भने त्यस्तो मान्छेहरूलाई विकसित मुलुकहरूमा रोजगारीको खाँचो छैन। त्यस कारणले रोजगारीको खाँचो नगराउनुको लागि त विकसित बनाउनु पर्यो नि त देशलाई। देशलाई विकसित बनाउनुको लागि भनेको देशको अर्थतन्त्र विकसित गर्नुको लागि देशमा अनुसन्धान तथा विकास गर्नु पर्यो। अब यही रूपमा चाहिँ हामीले सबै मिलेर एउटा आविष्कार केन्द्र खोलेर त हुँदैन। अब सबै मिलेर ठाउँ ठाउँमा धेरै आविष्कार केन्द्रहरू खोलेर देशको प्रतिभा भएका धेरैभन्दा धेरैलाई चाहिँ उद्यमीहरू बनाउने हो भने 25-30 वर्षमा यो नेपालीहरूले विदेशमा रोजगारीको लागि दुःख पाउनु पर्ने स्थिति हुँदैन। अनि तपाईँले भने जस्तो यो काठमा मरेपछि काठको बाक्समा चाहिँ फर्केर आउने चाहिँ त्यो अवस्था आउँदैन। त्यो धेरै टाढा छैन 25-30 वर्ष भन्ने कुरा, तर प्रयास गरेन भने त्यो फेरि धेरै टाढा छ। प्रयास गरेन भने नगर्यो भने 100 वर्षमा पनि यही स्थिति आउँछ। नेपालीहरू जहिले पनि अब रोजगारीको लागि विदेश जानु पर्ने हुन्छ। एउटा नेपाल र नेपालीमा देखेको गुण व्यवहारहरू जो चाहिँ हटाउनै पर्ने आवश्यकता देख्नुहुन्छ यहाँले? राम्रो गुण भनेको चाहिँ के हो भने आफ्नो मान्छेलाई माया गर्ने, जुन कुरा विदेशतिर त्यति हुँदैन होइन। आफ्नो मान्छेहरूलाई त्यति यहाँ जसरी हामीले माया गरिन्छ त्यस्तो गरिँदैन। तर त्यही आफ्नो मान्छेलाई माया गर्ने जुन मैले भने राम्रो गुण छ, त्यो चाहिँ नराम्रो गुण पनि भइरहेको छ क्या नेपालमा। त्यो नराम्रो गुण किन भइरहेको छ भने आफ्नो मान्छेलाई साह्रै माया गर्दाखेरि यहाँ भ्रष्टाचार मौलाएको छ। नेताहरूले आफ्नो मान्छेलाई चाहिँ खोज्ने, आफ्नो परिवारको, आफ्नो गाउँको, आफ्नो चाहिँ पार्टीको मान्छेहरूलाई मात्रै माया गर्ने, अरूलाई चाहिँ माया नगर्ने। अनि ठुल्ठुला भनौँ न कर्मचारीहरूले पनि आफ्नो गाउँको, आफ्नो ठाउँको, आफ्नो के अरे परिवारको, आफ्नो इष्टमित्रको कामहरू बढी गरिदिने, अरूमा चाहिँ नगरिदिने र आफ्नो माया गर्ने मान्छेहरूको फाइदाको लागि जे पनि गरिदिने क्या, भ्रष्टाचार गरिदिने, नहुने काम पनि गरिदिने। त्यसले गर्दाखेरि भ्रष्टाचार मौलायो। त्यस कारण मैले भनेको कुरा के हो भने नेपालीहरूको राम्रो पक्ष पनि नराम्रो पक्ष पनि, किनभने एउटा सिक्काको दुईटा पाटा भनिन्छ होइन। भनेको अब दुईटा पाटा छ, एउटा राम्रो पाटा छ, नराम्रो पाटा छ। राम्रो पाटा भनेको माया गर्ने पाटा हो, नराम्रो पाटा भनेको के अरे त्यही माया गर्दाखेरि भ्रष्टाचार चाहिँ मौलाउने कुरा भयो। हुन्छ, नेपालमा तपाईँ जस्तै व्यक्तित्व जसको नाम काम सुन्दाखेरि आम नेपाल र नेपालीले गर्व गर्छ कि तपाईँ आफूलाई नेपालको त्यो एकजना जिउँदो व्यक्ति जसको कामले उहाँहरूको सोचाइले गर्व लाग्ने, उहाँहरूप्रति सम्मान भाव जागृत हुने त्यस्तो व्यक्ति कोही हुनुहुन्छ?
होइन अब संसारमा विभिन्न किसिमका राम्रो राम्रो काम गर्ने, विभिन्न किसिमका काम गर्ने र अब देशलाई चाहिँ आफ्नो देशलाई आफ्नो समाजलाई चाहिँ उचाल्ने किसिमको काम गर्ने मान्छेहरू थुप्रै छन् नि, थुप्रै छन्, कमी छैन। अब मैले चाहिँ त्यसरी नाम चाहिँ लिँदिनँ, किनभने अब हरेकको आफ्नो कामको फिल्ड हुन्छ। कसैले कुनै फिल्ममा राम्रो गरेछ, कसैले कुनै फिल्ममा राम्रो गरेछ। राम्रो गर्ने मान्छेलाई रोज्दाखेरि मैले मानौँ यसलाई रोजेँ, यसलाई त अन्याय हुन्छ नि। हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तमा राष्ट्रिय आविष्कार केन्द्रसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएर गर्नका लागि छोटकरीमा भनिदिनु होला, कसरी जोडिन सकिन्छ? राष्ट्रिय आविष्कार केन्द्रमा कोही आएर जोडिन चाहन्छ भने एकदमै सजिलो छ। यहाँ चाहिँ कुनै किसिमको चाहिँ तन्त्र, कर्मचारी तन्त्र, कुनै किसिमको जालझेल भनौँ न अड्काउने कुराहरू हुँदैन। जसले राम्रो आइडिया लिएर आउँछ र त्यो आइडियाबाट अनुसन्धान गरेर केही बन्छ भने हामीले त्यसलाई चाहिँ त्यहाँ काम गर्न चाहिँ वातावरण बनाइदिन्छ, त्यति हो। अरू आइडिया नभएको मान्छे आएर त काम छैन। हुन्छ, कार्यक्रम मरमेड नेपालमा आइदिनु भयो, यहाँले यति महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो मेरो लागि र हाम्रो आम नेपाल र नेपालीका लागि पनि एउटा महत्त्वपूर्ण कुराकानी रह्यो। यहाँलाई कस्तो लाग्यो र कार्यक्रम मरमेड नेपालप्रति यहाँको सुझाव सल्लाह र आशीर्वादको पनि अपेक्षा राख्छु। कार्यक्रमको लागि तपाईँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम हेर्ने र सुन्ने श्रोताहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। यस्तो किसिमको छलफल चाहिँ अगाडि बढाउँदै जानु चाहिँ आवश्यक छ र गर्नु पनि पर्छ। हुन्छ, धन्यवाद छ यहाँलाई।